सर्टको व्यवहारीहरूलाई पनि सम्मानपूर्वक तरिकाले राष्ट्रको गहना योभन्दा बढी हेर्न सक्दिनँ मैले. ओ श्याम उता गएर सोध्न एकचोटि. हुने फाइदा हुने हुने रहेछ नि. तपाईँलाई चाहिँ कस्तो भइरहेको छ? म त कसैलाई उठाउँदैन. त्यही भएर म कसैलाई चन्दा उठाउँदैन. म आफूले सघाए चिज गर्ने हो होइन. मसँग यदि मसँग पैसा छ भने म कहिले पनि आफूसँग राख्दिनँ कि म साथीहरूलाई बाँड्छु कि अथवा केही न केही काम गर्छु. तर होइन, कति मान्छे हुन्छन् एउटा एनजिओ आइएनजिओ पहिला हुन्थ्यो नि, त्यो भनेको चाहिँ अहिले चाहिँ फाउन्डेसन अथवा केही एउटा संस्था खोलेर अहिले पैसा कमाउने धन्दा एकदम बढी भइरहेछ. तर अहिले एउटा अहिलेको अहिले भर्खर हामीले एउटा आमालाई जलाएर आयौँ. उहाँको नि छोराछोरी थियो होला, उहाँको नि आफन्तहरू थियो होला, तर हामी आइरहेछौँ. कारण किनभने सबै एउटा स्वार्थमा लाग्नुभयो क्या, स्वार्थमा लाग्नुभयो. नेपाल किन यति स्वार्थी भइरहेछ म आफै छक परिरहेछु. हजुर, बारम्बार रूपमा विनियोजन र यो हाम्रो जय किसान बस्ने चाहिँ विवादमा तानिए पनि तर समाजसेवा चाहिँ गर्न छोड्दैनन् भन्ने किसिमको एउटा प्रभाव त छ नि है. होइन, विवादमा म त्यति तानिँदैन, कहिले कहिले तानिने हो होइन. होइन, समाजसेवा गर्न गएको ठाउँ पनि तपाईँ लफडा भइरहेको हुन्छ. ए अस्ति समाता समात भइरहेको हुन्छ. होइन, त्यो के हो भने त्यो कोही कोही मान्छे एकदम डाढे हुन्छन् के. जस्तै के अरे, हालसालै म एउटा अनाथ आश्रममा गएको के अरे जाँदाखेरि एउटा मान्छे आउनुभएको थियो. उहाँले के अरे होइन, त्यो टिकटकको बारेमा लिएर एकदमै अनाप सनाप बोल्नुभयो. म उहाँलाई भन्न चाहन्छु, उहाँले होइन, उहाँ आफै चलाउन आउनुभएको थियो टिकटक. मलाई एक घन्टा दुई घन्टा तिन घन्टासम्म आउनुभएको थियो टिकटक लाइभमा. उहाँको लाइभमा होइन, उहाँको लाइभमा. मलाई दाइ तपाईँ बसिन्न सबैजना के अरे टिकटकमा जय किसान बस्ने त हुँदैन. सबै टिकटक लाइभमा पुण्यको त मलाई एउटा हामीले के गराएको थियौँ र त भइरहेछ त. अनि त्यो डाड गर्ने डाह गर्ने ईर्ष्या गर्ने मान्छे हुन्छन्, उनीहरूले अहिलेसम्म के गराएछ लाइफमा? हजुर, म उहाँहरूलाई सोध्न चाहन्छु. त्यही हो, जे होस् तपाईँ चाहिँ होइन, हाम्रो जय सर जुन रूपमा तपाईँमाथि तपाईँ जुन रूपमा विवादमा तानिनुहुन्छ नि, यो चाहेर तानिनुहुन्छ कि नचाहेरै यस्तो आइलागेको छ? म कहिले पनि विवादमा आउन चाहदिनँ म, किनभने होइन, कतिपयको हुन्छ नि त के बदनाम होस् तर गुमनाम नहोस्, त्यो सिद्धान्त त होइन नि तपाईँ. किनभने किनभने म फिल्म खेलिरहेको छु. हजुर, मेरो अहिले भर्खर धुम्फो आजबाट चौथो हप्तामा लागिरहेछ. हजुर, होइन, यसपछि मेरो बद्री बहादुर आउँदैछ, त्यो लगायत मेरो 34 फिल्म रिलिज हुँदैछ. मलाई त्यो विवादमा तानिनु मलाई जरुरी छैन. तर उहाँहरू चाहिँ होइन, हाम्रो नाम लिएर कहिले के कहिले के कहिले के गरेर होइन, त्यो भएर उहाँहरू आफू आउन खोज्नुभएको हो. त्यसमा अरू केही पनि छैन, नो कमेन्ट्स. हजुर, तपाईँले टिकटकमा एउटा खुलासा पनि गर्नुभएको थियो, अब टिकटकको पैसा कहाँ जाँदैछ मोबाइल टिभीमा हेर्नुहोस् भन्ने किसिमको तपाईँले एउटा गहकिलो तर्क दिनुभएको थियो. हालिहाल्छु त, हालिहाल्छु. मलाई हिजो पनि हालेँ एउटा भिडियो, आज पनि हाल्छु एउटा भिडियो, हजुर, भोलि पनि हाल्छु. मैले धेरै भिडियो मैले हालेको थिइनँ कि. मलाई जस्तै साहिलले पनि भन्यो अहिले भर्खर होइन, मलाई निशानले नि भन्थ्यो. अनि मैले बिचको धेरै भिडियोहरू लगभग 98 भिडियो रहेछ. हजुर, जय सर, तपाईँलाई थाहा छ नि यहाँ मान्छेहरू गर्ने भन्दा बढी देखाउने हुन्छ, तपाईँ चाहिँ नदेखाएर भित्रभित्रै गरेर तपाईँले कसले बुझ्छ त? होइन, यसमा ऊ के देखाउनु पनि पर्यो नि त, यही गाह्रो छ क्या. देखाउँदा के हुन्छ, देखाउँदा साला हिरो बन्न आयो भनेर भन्छन्. देखाएर भने तर के रहेछ भन्छ, गर्ने चाहिँ के त के गर्ने? त्यही त समस्या यही छ क्या. अब भनेमा त अब मैले के सोचेँ भने, अब एउटा कानले सुन्ने अर्को कानले उडाइदिइहाल्ने, कसैको पछि नलाग्ने होइन. जय किसान बस्नेतले सामान्य कमेन्टहरूको पनि रिप्लाई दिँदै हिँड्छ भन्छन् नि त, यो चाहिँ किन होइन? कहिले
प्रत्येक मान्छेको कमेन्ट हेर्न भ्याउनुहुन्छ? होइन, सबैको हेर्न भ्याइँदैन, तर देखाए कमेन्टको म जवाब दिन्छु। कतिले राम्रो लेख्नु भएको हुन्छ धन्यवाद भन्छु, नराम्रो लेख्नेलाई के भन्छु त्यो थाहा छ लाइफमा होइन, म डराउँदिनँ कोहीसँग पनि। हजुर, एउटा कुरो होइन, अड्याएर भनौँ न होइन, अड्याएर जसले भन्छ नि त्यसलाई म सल्युट गर्छु अथवा फाइट खेल्छु। कमेन्टमै भन्यो भने त तपाईँ यसरी रिसाउनुहुन्छ, अब अगाडि आएर भन्यो भने त तपाईँ ड्याङ्ग हानिदिनुहुन्छ होला। त्यो त अगाडि आएपछि थाहा हुन्छ, अनि डर डर लागिहाल्छ नि उहाँहरूलाई, किन पछाडि पछाडि कमेन्ट गर्नुहुन्छ। त्यही भएर म ट्विटरको लाइभमा अस्ति के अरे पुण्यजीले सोध्नु भयो 3-4 दिन होइन, मैले लगभग लगभग 5-7 दिन भयो 15-20 मिनट मात्र आउँछु, कारण थिएँ तपाईँले त टिकटकमा पनि सबभन्दा लामो रातभरि लगभग कति घन्टा सबभन्दा लामो टिकटक लाइभ गर्नुभयो भने? पुण्यजी र मेरो एउटा टिकटकको सबैभन्दा ठुलो इतिहास नै बनाएको थियो दुईचोटि, फेरि पुण्यजी नै मेरो छ। फेरि कति घन्टा? एकचोटि 6.5 घन्टा, एकचोटि 9 घन्टा। 9 घन्टा टिकटक लाइभमा बिताउनु भयो? एकैजना छ, तर त्यसमा होइन त्यो रेकर्ड बन्दैन फेरि है। एउटा कुरो के हुन्छ नि, मान्छेले 24 घन्टा लाइभमा आएर बस्न सक्छ, तर त्यसमा के भने पुण्यजीको पनि मान्छेको टन्नै थियो, जयकिसनको पनि टन्नै थियो, अनि 2000 भन्दा बढी मान्छे भएपछि त्यसपछि रेकर्ड बन्दो रहेछ। हामी त्यसरी बसेका थियौँ, बस्न त के अरे 24 घन्टा के 3 दिन नै बस्न सक्छ नि मान्छेले, तर त्यहाँ भ्युअर्स त हुनु पऱ्यो नि त। अहिले पछिल्लो समय प्रश्न के उठेको छ भने जय सर, टिकटक लाइभमा 24 घन्टा देखिराख्ने मान्छे फिल्ममा किन हेर्नु पऱ्यो, फिल्म हलमा गएर किन हेर्नु पऱ्यो, अब टिकटकमै हेर्ने, अब जयकिसनलाई त्यही चित्त बुझाउने भन्ने किसिमको भइरहेको छ के? के नरे हुन्छ मलाई, अब त्यसो भए फिल्म बनाउन छोड्नुहुन्छ? कहाँ छोड्छ, मेरो धुमफाई पाउँदैछ। अनि तपाईँले दर्शकले नहेऱ्यो भने चित्त फलप होला कहाँ हुन्छ? एउटा कुरा, धुमफो जब रिलिज हुनुभन्दा केही दिन अगाडि म टिकटक लाइभमा आउनु थालेँ हो, अब 1 महिना हुन थाल्यो धुम, यदि म टिकटक लाइभमा आएर यदि मेरो फिल्मलाई असर पनि भयो भए धुमफो 4th हप्तामा जाँदैन थियो। धुमफोपछि कति फिल्म आयो, बलिउडको एउटा ठुलो फिल्ममा जुझेको थियो हामी, त्यसपछि नेपाली फिल्म पनि चलिरहेको छ, चलिरहेको छ, तपाईँले अहिले पनि गरेर हेर्न सक्नुहुन्छ, आजबाट 4th हप्तामा भइरहेको छ। अनि टिकटक लाइभले मलाई के पनि असर पारेको छैन, एउटा बरु प्लस गरिरहेको छ। अनि जुन रूपमा अब धुमफाइपको कुरा गरिहाल्नु भयो, धुमफाइ पुन्जो धुमफाइमा पुण्य गौतमले पनि बारम्बार लाइभमा तपाईँसँग प्रश्न गरिराख्नुहुन्छ, धुमफाइमा म हुन्छु कि के छ? धुमफाइपको हिरो पुण्य गौतमजी साँच्चै हो, मै हो पुण्य गौतम, नाम लिनु हो, म आइपुगेँ पुण्य सर। अब अलिकति एकदमै रियल, यत्रो क्यामेराहरू छ यहाँ होइन, मैले रियल कुरो भने होइन, धुमफाइमा यदि होइन पुण्यजी भन्यो भने म फिल्ममा बनाउनु। अरे बाप रे, ल पुण्य गौतमको रोल चाहिँ कस्तो होला? त्यो त हामी लेख्दैछौँ अब होइन, लेख्दैछौँ स्क्रिप्ट, कसले लेख्ने, पुण्य सरले लेख्ने कि? धुमफाइमा यस्ता कलाकार हुन्छन्, 2-3 जनाको खुलासा गरौँ, राज गुरुङ पनि छन्, राज गुरुङ हो हाम्रो धुमफाइमा होइन, जस्तै लिड रोलमा हाम्रो पुण्यजी हुनुहुन्छ, म चाहिँ भइहाल्यो, हामी दुईजना भइहाल्यो। सुटिङ चाहिँ कहिलेदेखि हुन्छ अथवा तुरुन्तै हुँदैछ? र त्यसो त उहाँले धुम 10 सम्मको लागि हिरोनीहरूको टिकटकबाट बन्दोबस्त गरिसक्नु, अनि त्यसमा होइन, अनि के अरे एउटा म भन्न चाहन्छु, धुमफाइभमा जति पनि कलाकार हुनुहुन्छ नि, एकछिन खेल्ने होस् चाहे लिड रोल गर्ने होस्, सबै टिकटकबाट हुँदैछ। मैले यो पहिलोचोटि खोल्दै टिकटक वारबाट यसको स्क्रिप्ट म पनि कलम चलाउँदैछु, नेपालको इतिहासमा आजसम्म नबनेको फिल्म बन्दैछ धुमफाइभमा। त्यसो भए छिट्टै तपाईँहरू धुमफाइभ बनाउँदै हुनुहुन्छ, त्यहाँ सोलेको गब्बर सिंह जस्तो क्यारेक्टर पनि पाउनुहुन्छ, अमिताभ बच्चन जस्तो पनि पाउनुहुन्छ, त्यहाँ कोही प्राइम मिनिस्टर पनि हुनसक्छ, मिनिस्टर पनि हुनसक्छ, र उहाँका कतिवटै चारवटी थिए, अब कति पुग्ने हो भने मतलब एउटा कुरा होइन, म धुमफाइभको बारेमा भनिदिन चाहन्छु, किन धुमफोकोलाई सबभन्दा पहिला दर्शकवृन्दलाई एकदमै धन्यवाद 4th हप्तासम्म लानु भएकोमा धुमफोकोलाई, र धुमफाइभमा पुण्यजी एकदम लिड रोलमा आउनुहुन्छ र म सधैँछु। र पुण्य गौतमको क्यारेक्टर के हुन्छ, पुण्य गौतम नै रहन्छ कि? होइन होइन, हामी लेख्दैछौँ पुण्य गौतम नै हुन्छ सम्भवतः,
के हुन्छ हैन रियल क्यारेक्टर एउटा लिड रोलमा आउनुहुन्छ ए अन्तिममा अब पुनः सर अलिकति रमाइलो पनि गर्यौँ समाज सेवाका कुराहरू पनि जोड्यौँ अब अन्तिममा तपाईँहरू दुईजना सँगै हुनुहुन्छ अन्तिममा केही भनिदिनुहोस् होइन यो जय र बिरुको सम्बन्ध छ कि सोधेर यो हाम्रो राजगुरुङले मलाई झगडा पनि भइरहने जयको नामै जयजी जयजीको नामै जय अब राजगुरुङले अर्को गीत चाहिँ उहाँलाई राख्दैछ ए दोष तोडेंगे तोडेंगे गम मगर तेरा साथ ना छोडेंगे राजगुरुङ पुण्य गौतम र जय किसन एक ठाउँमा भइसकेपछि टिकटकको 90% हिस्सा एक ठाउँमा आएर धुम फाइभ भव्य धुम मचालो धुम साहिल केसी पनि साथमा छ साहिल केसी र निशानको भूमिका पनि छुट्टिसकेको छ निशान चिको अल्कामा अन्तिममा अन्तिममा जय सर के भन्न चाहनुहुन्छ अन्तिममा अब यही हो अहिले हामी एउटा सामाजिक काममा आइरहेछौँ एउटा 9-10 वर्षदेखि एउटा भिख मागेर हिँड्ने एउटा आमा उहाँ बित्नु भएछ उहाँको मलाई पनि कोही थिएन हामी मलाई पनि भन्न आयो एउटा कुरो र उहाँको सत्रत्वलाई मैले आज मैले मेरो तर्फबाट गर्दै छु र पुण्यजीले नै अर्को हप्ता उहाँले गर्छु भन्नुभएको छ एउटा हामी यसरी पढ्ने हो र अब धुम फाइभ आउँदैछ त्यही हो हस् हस् थ्याङ्क यू सो मच दुवैजनालाई ल साथीहरूले अरू त गर्यो के